वेलकम एभ्रिवान, मी सञ्जित देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। आज पनि मैले यहाँहरूलाई यो आइपिल को सम्बन्धमा यहाँहरूले सोध्नु भएको एउटा जिज्ञासा, आइपिल भन्ने जुन औषध छ, आइफ्री अथवा अनवान्टेड जुन यहाँहरूले खाइरहनु भएको छ अथवा इकोन हुन सक्छ, यो औषधि मैले महिनामा कति पटक खान सक्छु भनेर धेरै सोध्नुभयो। यतिसम्म सोध्नुहुन्छ कि मैले 2 दिन अगाडि आइपिल खुवाएँ आफ्नो श्रीमतीलाई अथवा आफ्नो साथीलाई, फेरि 2 दिनपछि सम्पर्क भयो, अब फेरि के गर्ने, फेरि आइपिल खुवाउन मिल्छ भनेर सोध्नुहुन्छ। अब यस्तो खालको प्रश्नले के भन्न खोजिन्छ भन्दाखेरि यहाँहरूले फ्रिक्वेन्टली आइपिल युज गर्नुहुन्छ, महिनामा 2-3 चोटि युज गर्नुहुन्छ अथवा महिने पछि रेगुलर युज गर्नुहुन्छ भन्ने कुरो बुझ्नमा आउँछ। मेरो बुझाइमा त्यस्तो रहेको छ। आइपिल भनेको एकदम इमर्जेन्सीको लागि, एकदमै यहाँहरूलाई त्यस्तै अप्ठ्यारो परेको कन्डिसनमा मात्रै युज गर्ने औषधि। किन भन्दा यसमा लिभोनर्जेस्ट्रोन भन्ने जुन औषध छ त्यो हाई डोजमा, एकदम माथिल्लो डोजमा रहेको छ। 1.5 mg भनेर त्यसमा हुन्छ। त्यो भनेको एकदम माथिल्लो डोज हो। अरू कन्ट्रासेप्टिकहरूमा पनि यो औषधि हुन्छ, तर एकदम रेगुलर कन्ट्रासेप्टिकमा यो एकदम लो डोजमा दिएको हुन्छ। यो एकदम हाई डोजको औषधि हो, जसले गर्दाखेरि यसले त्यहाँ पाठे घरमा जुन बच्चा बस्न मिल्ने जुन कन्डिसनहरू छ त्यसलाई रोक्छ। जस्तो सर्भिक्समा जुन एक खालको सेक्रेसन हुने गर्छ, जुन एक खालको तरल पदार्थ निस्किने गर्छ, त्यो तरल पदार्थलाई बाक्लो गराउँछ, जसले गर्दा वीर्यलाई भित्र छिर्न दिन्न। जुन महिलाहरूको ओभ्युलेसन हुने गर्छ त्यो ओभ्युलेसनलाई हुन दिन्न र ओभ्युलेसनलाई हुन नदिएर त्यसले बच्चा नबस्ने काम गर्छ। यदि बच्चा बसिसकेको कन्डिसन छ त्यतिखेर जतिखेर यहाँहरूले अनवान्टेड खाइरहनु भएको छ त्यो कन्डिसनमा नि इन्डोमेट्रियम लेयरलाई, जुन इन्डोमेट्रियम लेयरहरूमा जुन लाइनिङहरू हुन्छ त्यो लाइनिङहरूलाई यहाँहरूले ब्रेकडाउन गरेर बच्चा बस्न नसक्ने कन्डिसन गराउने काम यो अनवान्टेडहरूले गर्दछ। अब यस्तो औषधि जो एकदमै हाई डोजमा छ, जो एकदम कडा छ, त्यसलाई यहाँहरूले महिनामा 3-4 चोटि खानै मिल्दैन, 3-4 चोटि खाइने होइन। त्यही भएर यहाँहरूले त्यस्तो छ भने बरु कन्ट्रासेप्टिकहरू यहाँहरूले युज गर्न सक्नुहुन्छ। पुरुष पक्रिएको कन्ट्रासेप्टिकहरू युज गर्न सक्नुहुन्छ, जस्तो कन्डमहरू यहाँहरूले लगाउन सक्नुहुन्छ। तर अब 2 दिन अगाडि नै खुवाउनु भयो र 2 दिन पछाडि नै यहाँहरूले फेरि आइपिल खुवाउनु भयो भने यसले एकदमै ठुलो साइड इफेक्ट गर्छ। र यसले चाहिँ अगाडिको काम गर्ने हो कि पछाडिको काम गर्ने हो भनेर धेरै सोध्नुहुन्छ। यसले भइसकेपछि खुवाउने हो आइपिललाई। यहाँहरूले आइपिल सकभर यहाँहरूले छिटो खुवाउने हो। यदि यहाँहरूको अनसेफ सम्बन्ध भयो र सम्बन्ध भइसकेपछि यहाँहरूले आइपिल खुवाउने चाहिँ सम्बन्ध भइसकेपछि हो होइन, अथवा हुँदाहुँदै पनि यहाँहरूले खुवाउनु मिल्यो, तर यसले काम गर्ने भनेको त्यतिखेरैको हो। अब 2 दिन पछाडिको 3 दिन पछाडिको नि यहाँहरूले काम गर्न थाल्नुभयो, काम लगाउन थाल्नुभयो अथवा त्यसले काम गर्छ भन्ने यहाँहरूले भर पर्नुभयो भने त्यहाँ धेरै टेक्निकल कुराहरू छन्। जस्तो स्पर्म लामो समयसम्म बच्न सक्छ, जस्तो स्पर्म छ भने 5 दिनसम्म बाँच्न सक्छ। हजुरले 2 दिन अगाडि आइपिल खुवाउनु भएको छ, यो 5 दिन र त्यो 2 दिन जोडिदिनु भने 7 दिन हुन्छ। उतातिर ओभ्युलेसन पनि अब कुन बेलामा गएर ओभ्युलेसन हुन्छ होइन। अब त्यो आइपिलले काम गर्ने त 5 दिनको हो, धेरै भनेको, नत्र अन्त 72 घन्टाको काम गर्ने। त्यही भएर अघिल्लोले पछिल्लोलाई नै हुन्छ भन्ने खालको भ्रममा यहाँहरू बस्दा पनि त्यो काम लाग्ने भएन। र महिलाको शरीरलाई फेरि खुवाउनुहुन्छ भने पनि महिलाको शरीरलाई उपयुक्त भएन। शरीरलाई धेरै साइड इफेक्टहरू गर्नुभयो, जस्तो पाठेघरहरू धेरै एकदम खुम्चिन पर्ने, फुक्न पर्ने कन्डिसनहरू हुनसक्छ, जसले गर्दाखेरि मेन्स्ट्रुएसन यहाँहरूको इरेगुलर हुने, मेन्स्ट्रुएसन लामो समयसम्म नहुने, मेन्स्ट्रुएसन भयो भने एकदम धेरै रगतहरू बग्ने, यस्ता खालका समस्याहरू हुनसक्छ र पाठेघर कमजोर हुन जान सक्छ। लिभोनर्जेस्ट्रोन जुन औषध छ त्यो माथिल्लो डोजमा भएको कारणले, त्यसले गर्दाखेरि आइपिललाई यहाँहरूले यसरी फ्रिक्वेन्टली जुन अरू औषधिहरू प्रयोग गर्नुहुन्छ, अरू कन्ट्रासेप्टिकहरू जसरी यहाँहरूले प्रयोग गर्न मिल्दैन त्यस्तो छ भने यहाँहरूले निलुकनहरू प्रयोग गर्न सक्नुहुन्छ। ओभरल याल, ओभरल जी, डुलुटोल याल लगायतका विविध औषधिहरू मार्केटमा उपलब्ध छन्, जसलाई यहाँहरूले युज गर्न सक्नुहुन्छ। 3 महिने सङ्गिनी लगाउन सक्नुहुन्छ, जो लङ टर्म यहाँहरूको लागि काम गर्ने गर्छ र यहाँलाई साइड इफेक्ट पनि कम हुन्छ। त्यसले गर्दाखेरि आइपिललाई एउटा रेगुलर औषधिको रूपमा युज नगर्नु होला। यो इमर्जेन्सी औषधि हो, यो आफ्नो लाइफ टाइममा एकदमै कम मात्रा युज गर्नु होला भन्ने एउटा सन्देश प्रवाह गर्दै आजको यो भिडियो यही इन गर्छु। यस्तै इन्फर्मेटिभ भिडियोको लागि औषधि तथा विविध रोगहरू सम्बन्धी जानकारीको लागि, स्वास्थ्य सम्बन्धी जानकारीको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न यहाँलाई विशेष अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाइ।